माननीय सदस्यहरु प्रतिनिधि सभाको आजको पहिलो बैठकको कार्यवाही प्रारम्भ हुन्छ। सर्वप्रथम माननीय अर्थमन्त्री श्री जनार्दन शर्मालाई प्रतिनिधि सभा नियमावली 2077 को नियम 149 को पनि 1 र 5 बमोजिम आर्थिक विधेयक 2078 विनियोजन विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 प्रस्तुत गर्न अनुमति दिन्छु। कोभिड-19 का कारण शिथिल भएको अर्थतन्त्रलाई गतिशील र चलायमान बनाउन वर्तमान सरकार गठन पश्चात राजनीतिक सार्वजनिक भएको मौद्रिक उपगत नै छ। मौद्रिक नीतिमा रहेका यस्ता प्रकृतिका कार्यक्रमहरूलाई एकअर्कासँग परिपूरकको रूपमा वित्तीय नीतिको माध्यमबाट थप प्रकार प्रभावकारी बनाइनेछ। कोभिड-19 प्रभावित व्यवसाय प्रतिष्ठानको लागि प्रदान गरिने आधारित अन्य उद्योगहरू स्थापनाका लागि विभिन्न किसिममा प्राथमिकता दिई वाणिज्य बैङ्कका शाखाहरूलाई प्रत्यक्ष पालिका गरी जनशक्ति उत्पादन गर्न प्रविधिमा पहुँच अभिवृद्धि गर्दै शिक्षाको गुणस्तर सुधार गर्न प्रत्येक प्रदेशमा कम्तीमा एउटा शैक्षिक उत्कृष्टता केन्द्र स्थापना महोदय निजी क्षेत्रलाई मुलुकको आर्थिक विकासको सम्भागको रूपमा भूमिका खेल्न निजी क्षेत्र मैत्री नीति बनाउँदै